नमस्कार, कार्यक्रम बुद्ध राइज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय दर्शक महानुभाव, 65-63 को आंदोलन पछि मुलुक गणतन्त्रात्मक बन्यो, संघीयतामा गयो। आम नागरिकले अब सुखका दिन भोग्ने दिन आए र हरेक नागरिकले रोजगारी पाउँछन्, देश समृद्धिको दिशातर्फ जान्छ भन्ने खालका विचारले मानिसहरू बडो खुसी थिए, उत्साहित थिए। जब यो व्यवस्थासँगै नेतृत्व गर्ने व्यक्तिहरूले सही काम नगरिदिँदाखेरि नैराश्यता छाउन थाल्यो। एकातर्फ राजनीतिको कारणले देश आर्थिक चपेटामा छ, भयावह स्थिति छ भने अर्कोतर्फ हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो भाषामाथि पश्चिमाहरूले बिस्तारै बिस्तारै आक्रमण गर्दै गइरहेका छन्। यो अवस्थामा मुलुकमा अब के हुन्छ, यो प्रश्न हरेक नागरिकमा उठ्नु स्वाभाविक हो। अर्कोतर्फ हजारौँ युवाहरू रोजगारीको नाममा होस् या उच्च शिक्षा हासिल गर्न होस्, थुप्रै मुलुकमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको माध्यमबाट बाहिरिएका छन्। यसरी नै बाहिरिँदै जाने हो भने कुनै पनि काम गर्नका निम्ति, चाहे त्यो लोकसेवाको लोकसेवा लड्ने सवालमा होस्, चाहे विद्यालयमा पढाउने सवालमा होस्, चाहे प्राध्यापन गर्ने सवालमा, युवा त्यो जनशक्ति नपाइन सक्ने अवस्था सिर्जना भएको छ। अब के गरिनुपर्छ, यी विविध सन्दर्भसँग जोडिएर आज हामी लामो समयसम्म प्राध्यापन पेसामा आबद्ध, जो गजलको क्षेत्रमा नेपालकै एउटा हामीले गौरव र गर्व गर्न लायक व्यक्तित्व, अति विशिष्ट व्यक्तित्व, वरिष्ठ समालोचक, विश्लेषक डाक्टर घनश्याम परिश्रमी हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। अहिले त निवृत्त जीवन डाक्टर साहब बिताइराख्नु भएको छ, होइन? हजुर हजुर, सेवा। यो प्रज्ञा प्रतिष्ठान बर्दाघाटको तपाईँ कुलपति पनि हो? हजुर हो, होइन? हजुर। के छ अहिले वर्तमानको अवस्था, के छ, कसरी दिनहरू बिताइराख्नु भएको छ, यहीँबाट सुरुवात? वास्तवमा सेवानिवृत्त भएको 2 वर्ष र केही दिनहरू बिते, र पनि मैले म सेवानिवृत्त भएँ जस्तो लाग्दैन है। भाषा, साहित्य, कला, संस्कृतिका लागि शिक्षाका क्षेत्रमा विविध क्षेत्रमा कार्यहरू भइरहन्छन् र त्यहाँ आमन्त्रणहरू भइरहन्छ, या त्यो नभए पनि म आफै घरमा मेरै कोठामा बस्दा पनि मैले व्यापक रूपमा अध्ययनहरू गरिरहेको हुन्छु, लेखिरहेको हुन्छु, पढिरहेको हुन्छु। त्यसैले गर्दा मलाई सेवानिवृत्त भएँ जस्तो अनुभूति नै हुँदैन, उत्तिकै व्यस्त छु म। जसरी हिजो सेवामा रहँदा व्यस्त थिएँ, त्यस्तै आज पनि म व्यस्त नै छु। अब एउटा कुरा डाक्टर साहब, तपाईँले पढाएका धेरै विद्यार्थी राजनीतिमा पनि लागे होलान्, कतिपय विद्यार्थीहरू देशको प्रतिष्ठित निकायमा रहेर काम गरे होलान्, तर आज यो मुलुकको जुन अवस्था छ नि, मुलुकको ऐना तपाईँ हाम्रो अगाडि आइरहेछ, तपाईँले यसलाई कसरी लिनु भएको छ? अब यो बडा दुःख लाग्छ। अब सरल भाषामा भन्दाखेरिमा अत्यन्त दुःख लाग्छ। अब हामीले जे कल्पना गरेका थियौँ, जे परिकल्पना गरेका थियौँ मुलुकमा 47 सालदेखि नै, 47 सालको आन्दोलन पछिको, 46 सालको आन्दोलन पछिको जुन चाहिँ परिवर्तन हो मुलुकमा, केही हुन्छ भन्ने हामीले सोच्यौँ, तर केही हुन सकेन। त्यसपछि मुलुकमा एक प्रकारले जनयुद्ध सुरु भयो। अब त्यो केही वर्ष, झन्डै झन्डै 10-12 वर्ष त्यसकै चपेटामा नेपाली हामी सबै पऱ्यौँ। त्यो किन भन्दाखेरिमा 47 साल पछिको जुन परिवर्तन हो त्यसले खास मुलुकको लागि अब सुधारका दृष्टिले परिवर्तन गर्न नसकेका कारणले जनयुद्ध सुरु भएको भन्ने कुरालाई हामीले स्वीकार्नै पर्छ। अब त्यसपछि जब गणतन्त्र मुलुकमा प्राप्त भयो, अब साँच्चिकै नेपाली जनताले, अब तपाईँले, मैले पनि, अब यो मुलुकमा धेरै सुधारहरू हुन्छन्, परिवर्तनको आभास हुन्छ, हामीले परिवर्तनको स्वादलाई चाख्न पाउँछौँ, परिवर्तनको स्वरूपलाई अवलोकन गर्न पाउँछौँ भन्ने हामीले कल्पना गरेका थियौँ। अब परिवर्तन जुन एउटा राजनीतिक दृष्टिकोणले परिवर्तन भयो,
व्यवस्थाको परिवर्तन भयो, त्यो व्यवस्थाको परिवर्तनले जनतामा अवस्थाको परिवर्तन हुन सकेन। केही विकासका कामहरू नभएका होइनन्, त विकासका कामहरू हुनु भनेको के हो त भन्दा समयको गतिमा हुने हो कि, समयको गतिमा, जस्तै पञ्चायतकालमा पनि समयको गतिमा, त्यति बेला जे जे विकास भए त्यो पञ्चायतले गरेको भन्दा पनि समयको गतिले गरेको परिवर्तन थियो भने, अब अहिलेका जे परिवर्तनहरू हामी देखिरहेको छौँ, बाह्य रूपमा देख्ने परिवर्तन, सडकको परिवर्तन, अब तपाईँका चाहिँ विभिन्न शैक्षिक संस्थाहरूको स्थापनाको कुरा भयो, अब शैक्षिक हबका कुराहरू ल्याइन्छ, के भनिन्छ, होइन, यी सबै कुराहरू समयको मागका परिवर्तन हुन् भन्ने मलाई लाग्छ। त्यसैले अब हामीले सन्तुष्ट हुने ठाउँहरू छैनन् मलाई त्यस्तो लाग्छ। जस्तो डाक्टर साहब, यो व्यवस्थापनको कुरा गर्दाखेरि हजुर, जुन एउटा व्यवस्था छ हजुर, व्यवस्था सही होइन कि यो नेतृत्व गर्ने वर्ग सही होइन, तपाईँलाई के लाग्छ? व्यवस्था कहिल्यै पनि गलत हुँदैन मलाई लाग्छ। व्यवस्था त्यो गलत हो जहाँ तानाशाही हुन्छ, जहाँ निम्न वर्गहरूलाई दमन नै गरिन्छ, अत्याचार गरिन्छ, अन्याय गरिन्छ, त्यहाँको विधानले नै, त्यहाँको ऐनले नै, त्यहाँको संविधानले नै त्यो नीति अवलम्बन गरेको छ भने त्यो व्यवस्थालाई खराब भन्ने हो। तर हाम्रो व्यवस्थाको कुरा गर्नुहुन्छ भने योभन्दा राम्रो हाम्रो संविधान, संसारकै राम्रो संविधान हो भनिन्छ, छन पनि छ, राम्रो संविधान छ। यहाँ चाहिँ अब तल्लो वर्गको लागि जस्तै दलित वर्ग भनिएको छ, जनजाति भनिएको छ, महिला भनिएको छ, पिछडिएका वर्ग भनिएको छ, मुस्लिम भनिएको छ, होइन, यी सबै सीमान्त वर्गका व्यक्तिहरू भनेको, यी सबैका लागि राम्रा कुराहरू हाम्रो संविधानमा उल्लेख छन् है। त्यसैले व्यवस्था आफैमा, यो व्यवस्था साँच्चिकै नेपालका सन्दर्भमा यो व्यवस्था नराम्रो होइन, तर पनि अब यो व्यवस्थाले अवस्थालाई सुधार गर्न सकेन भनेको के हो त भन्दाखेरिमा, नेतृत्वको नै कमजोरी हो, हाम्रा दलहरूको कमजोरी हो। किनकि जोसुकै सत्तामा गए पनि अहिले हामीले देखिरहेका छौँ यो मुलुकमा मूलत नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, यी दलहरू प्रमुख दलका रूपमा रहेका छन् भने अन्य दलहरू पछिल्लो चरणमा देखिएका हुन् त उनीहरूले धेरै परिवर्तन गर्न सक्थे के, सत्तामा उनीहरू नै छन्। तर वास्तवमा नेतृत्वमा पुर्याउने हजुर यिनीहरूलाई प्रत्येक चुनावमा छ्याप छ्याप भोट हाल्ने त हामी दोषी होइन, एकदम हामी हौ नि त। मैले भन्न खोजेको यही कुरा मैले भन्न खोजेको थिएँ, हामी नेपाली जनताले त्यो आफ्नो दल भन्यौँ यसले काम गर्छ कि गर्दैन, गरेको छ कि गरेको छैन भन्ने कुरा हामीले हेरेनौँ, र आफ्नो दल हो यो, मेरो दल हो भन्यौँ, र आफ्नो दल भएपछि नराम्रै भए पनि भन्दै भोट हाल्यौँ। वास्तवमा हामीले नै गरेको गल्तीहरू हुन् र ती गल्ती फेरि पनि दोहोरिन्छन् भन्ने मलाई लाग्छ। अब डर्सा, वास्तवमा अब के होला मुलुकमा भन्ने खालको आसामका आम नागरिकमा अहिले पनि छ हजुर, कतै देश सिक्किमीकरण हुने हो कि भन्ने खालको शङ्का पनि देखिरहेछ हजुर, के लाग्छ डर्सालाई? अब सिक्किमीकरण नै हुन्छ त नभनौँ, सिक्किमीकरण हुनको लागि यो मुलुकको अस्तित्व कुनै एउटा राष्ट्रले लिनु पऱ्यो, कुनै एउटा छुट्टै देशले लिनु पऱ्यो, होइन, यहाँका सत्तासीनहरूले स्वतः ल्यान्डुप दोर्जेले दिए जस्तो दिनु पऱ्यो, होइन, अथवा त्यहाँको सिक्किमको त्यति बेलाको संसदले निर्णय गरेर भारतलाई मिलाउन, विलय गर्नको लागि निर्णय नै गरेको थियो, बहुमतले निर्णय गरेर त्यो विलय भएको थियो। त्यहाँ साँच्चीकै भन्यो भने भारतले गएर सिधै आक्रमण पनि गरेको होइन, त्यो त्यहाँको सांसदले नै त्यस्तो निर्णय गरेको थियो, त्यस्तो अवस्था थियो। भोलि यो नगरलान यहाँका सांसदले, यहाँका नेतृत्वले भन्ने लाग्छ तपाईँलाई? प्रेम छ, देशप्रति माया छ, देशप्रति सद्भाव छ, यो देशको लागि केही गर्नुपर्छ भन्ने भावना यिनीहरूमा छ? अब अरबौँ भ्रष्टाचार गरेर देशलाई कङ्गाल बनाइरहेका छ। त्यो तपाईँले भनेको एक किसिमले हामीले आशंका गर्ने कुराहरू, हामीले भनौँ न उनीहरूप्रति विश्वास नगरेका कारणले यस्तो पनि अवस्था सिर्जना हुन सक्छ भन्न सक्ने केही सम्भावनाका कुराहरू हुन्। तर म अझै पनि भन्छु, हाम्रा दलहरूले, हाम्रा नेताहरूले सायद सिक्किमीकरणकै लागि त त्यस्तो चाहिँ नगर्लान्, म अझै पनि त्यो भन्दैछु फेरि पनि। अब अर्को कुरो, अस्तित्वको दृष्टिकोणले त अब जस्तै भुटान जतिको पनि भएन हाम्रो देश,
र अब गरिबी चरम सीमामा छ, महँगी उत्तिकै छ, मुद्राको मूल्यको अवस्था हेर्यौँ भने उस्तो जस्तै हुन त अहिले दक्षिण एसियामा पाकिस्तानमै हेर्नु हो भने पाकिस्तानको पनि आर्थिक अवस्था दामाडोल छ, श्रीलङ्काको हामीले सुनिसक्यौँ अवस्था के भयो हेरिसक्यौँ होइन। अब त्यो अवस्था आउने हो कि भन्ने मलाई सबभन्दा डर के भन्दा आर्थिक दृष्टिकोणले आर्थिक मुद्रास्फीति आर्थिक एकदम दुर्बलताका कारणले मुलुक साँच्चीकै गरिबीको एउटा भासमा पर्ने हो कि अथवा त्यो त्यो अवस्था हुनु भनेको नेपाली जनताले दुःख पाउनु हो नि त। जस्तै भन् सुनिन्छ पाकिस्तानमा एक किलो पिठोको लागि 185-190 पर्छ अरे है, त्यहाँको रुपियाँ 185-190 रुपियाँ एक किलो पिठोलाई पर्छ अरे। अब हामी कहाँ पनि एउटा पिठो आटा भनौँ न त्यो अब 100 कति नागिसकेको छ। भारतले चामल निर्यात चाहिँ तपाईँको भनौँ न रोकिसकेको छ। हो चामल निर्यात त्यसले रोकेको एकदम राम्रो होइन, किन भन्दाखेरि हाम्रो उत्पादित चामल सबभन्दा पहिले हाम्रा उत्पादकहरूले हाम्रा व्यापारीहरूले सबभन्दा पहिला उता पठाउँछन्। बदमासी यहाँभित्र छ, सरकारले नियन्त्रण नगरेको हो नि। हामी कहाँ पर्याप्त जमिन छ, जमिन बाँझो रहिरहेको छन्, मान्छेले काम पाएको छैन होइन। त्यसैले त्यो यो चामल पनि उसको भरमा, हामी नुनको भर त पऱ्यौँ पऱ्यौँ भारतको होइन, अरू हरेक कुराको भर त हामी भारतको पऱ्यौँ पऱ्यौँ। अहिले पनि हामीले साबुन त्यहीँको लिन्छौँ, स्याम्पू त्यहीँको लिन्छौँ, हामीले हाम्रा महिलाहरूले शृङ्गारका साधन त्यहीँका लिन्छन्, अब हाम्रा वस्त्र हामीले लगाउने लुगाहरू त्यहीँका लिन्छौँ। अब गर्दा गर्दै खानेकुरा पनि खालि त्यो भारतले नै दियोस्, भारतबाटै आओस्, भारतले नदिँदा अब भारतलाई किन गाली गर्ने? मलाई भारतलाई गाली गरे चामल रोक्यो त्यो भारतले इन्डियाले यसो यसो भने किन गाली गर्ने? चामल किन रोक्छ उसले नि, उसले आफ्नो जनताको लागि आफ्नो देशको लागि राख्नु पऱ्यो नि त। हाम्रो सरकारले खै त सोचेको हामी कहाँ उत्पादनलाई कसरी वृद्धि गर्ने भन्ने बारेमा खै त सोच, खै त त्यो दुर्गामी सोच, सधैँ परजीवी हुने हामी परजीवी नै भइरहेका हौँ र हो रोकेन, रोक्यो भने मात्रै हामी अब त केही गर्नुपर्छ कि भन्ने सोचौँला बल्ल, त्यस्तो लाग्छ मलाई। त्यो रोकेको एकदम ठिक लागिरहेको छ मलाई। महँगाई त अवश्य बढ्छ निश्चित, भारतले चामल रोक्यो भने यहाँ चामलको मूल्य वृद्धि गरिसक्यो नि त, यी भन्दा भ्रष्ट के हुन्छ? अब यो परिस्थितिमा खाद्य सङ्कट आयो भने त समस्या अझै बेकरार हुने भयो नि त डर साहब। अब खाद्य सङ्कट आउनु नपर्ने हो, आउँछ भने यहीँका यिनै चाहिँ हाम्रा उत्पादकहरूले यहीँका व्यापारीहरूले त्यो सङ्कट निम्त्याइदिने हुन् है, नत्र भने नेपाल आफैमा पर्याप्त उत्पादन हुने ठाउँ हो नि त होइन। त्यसैले यो एउटा सानो देशमा कस्तो विडम्बना, किसानले खाद्यान्न बाली होस् या तपाईँको तरकारी बाली उत्पादन गर्छ हो, उनीहरूको चाहिँ सामग्रीले बजार पाउँदैन, भारतबाट आएको सामग्री विषादयुक्त तरकारी बजार सिधै यस्तो अवस्थामा पनि किन मुख दर्शक बन्छ सरकार? सरकार एकदम सरकार त्यही त हो नि, ऊ दूरदर्शिता छैन, स्वार्थ छ है, कसरी सत्तालाई टिकाइरहने होइन, कसरी चाहिँ उसको हामी नजिक हुने, कसरी उसको हामी राम्रो हुने, त्यो फेरि यो यो सरकार योलाई मात्रै नभनौँ के, यहाँका हरेक सरकारहरू विगतका सरकारहरूको पनि अवस्था त्यही हो। अब यहाँ समस्या, सरकारले 100 किलो सुन समातेको छ, 100 किलो भन्दा पनि बढी बढी समातेको छ, प्रतिपक्षले सदन अवरुद्ध गर्छ, यो कस्तो खालको मुलुक हो? यो भन्दा दुर्भाग्य के हुन्छ, के हो यसको रणनीति? होइन यो यो डरलाग्दो अवस्था हो, के हो भन्दाखेरि आन्तरिक त्रास हो, आन्तरिक त्रास, किनकि अब कतै मैले सिधै यसरी आरोप त लगाउँदिन, सरकारले सुन समात्ने प्रतिपक्षले सुन समातेकोमा अब अर्को कुरा गराएर खास सुनका त्यो यो ऊहरू चाहिँ को हुन् त, त्यो गिरोहरू को हो त, तिनलाई समात भन्दै संसद अवरोध गर्ने हो र? अनि हिजो 33 किलो सुन चाहिँ तपाईँको चाहिँ हराउँदाखेरि के हेरेर बसेको थियो त्यो? त्यही त त्यही त, त्यसैले आफू सत्तामा नहुँदा प्रतिपक्षमा बस्दा अवरोधै गर्ने, अवरोध गर्दा ठुलो भइन्छ भन्ने ठान्ने, त्यो त होइन नि ल भनेर बरु सपोर्ट गर्ने हो। हामीले के गर्नुपर्छ, हाम्रो दलले के गर्नुपर्छ होइन, तर त्यसको लागि यो राम्रो काम गर्यो भनेर सदनमा त त्यो कुराहरू उठाउनुपर्छ, कति राम्रो काम गर्यो। अब यस्ता यस्ता सुन त कति आएका रहेछन्, कति आएका रहेछन् मुलुकमा, यसरी खानेहरू त कति रहेछन्, कति रहेछन्, खोतल्यो त्यसपालि, खोतलियो नि त, खोतलियो र संसार अवरुद्ध गर्नु भनेको त योभन्दा लाज मर्दो कुरा के हुनसक्छ ल? मलाई मेरो दृष्टिकोणमा यिनीहरूको कारणले गर्दा अहिलेको व्यवस्था नै समाप्त हुन्छ जस्तो देखिन्छ कि डाक्टर साहब, के भन्नुहुन्छ? होइन अब एक थरीहरू राजावादीहरू पनि चम्किरहेका छन्, उफ्रिरहेका छन् देखेका छौँ हामीले संसदभित्रै पनि,
उनीहरू बडा चर्को नाराहरू दिइरहेका छन्, चर्का आवाजहरू उठाइरहेका छन्, हैन? मैले यो भन्दिनँ, म आफै स्वयं गणतन्त्रवादी भएको नाताले यो मुलुकमा राजतन्त्र आउनुपर्छ, राजतन्त्र आओस् यसको पक्षमा त म हुँदै हुँदिनँ, हैन? तर उनीहरूले आवाज उठाउने बाटो, उनीहरू अगाडि आउने बाटो सिर्जना गरिदिएका त यिनै दलहरूले हो नि त, यिनै गणतन्त्रवादी दलहरूले हो नि त। यसबारेमा किन नसोच्ने यिनीहरूले? आपसमा लडिरहेको छन्, होइन? यसबारेमा सोचिरहेको छैन, जसले गर्दा चेन्जको भनेको कुरा त तपाईँको बेलायतमा पनि त राजाको टाउको काटेर गऱ्यो, पछि फेरि राजा फिर्ता ल्याइएन, ल्याएको हो। कम्बोडियाकै कुरा गर्नुहोस्, कम्बोडियामा राजा फिर्ता ल्याएको होइन, ल्याएका हुन्। त्यो सम्भावनालाई देख्नुपर्छ। यिनीहरूले राजा आउँदैन, यो मरिसकेको भूत, त्यो सोच्ने नै होइन। आउन नदिने वातावरण कसरी सृजना गर्ने? आउन नदिनको लागि त काम गर्नु पर्यो, अग्रगति दिनु पर्यो नि मुलुकलाई, जनतालाई सहज वातावरण बनाउनु पर्यो, जनतालाई काम मामको व्यवस्था गरिदिनु सक्नु पर्यो। जब मान्छे भोको रहन्छ उसले त विरोध गर्छ त। डाक्टर साहब, एकजना तपाईँ अब भाषाको विज्ञ पनि हो, खास गरी हजुर वरिष्ठ समालोचक पनि हो, हजुर आज भाषाको अवस्था, संस्कृतिको अवस्था र सभ्यताको अवस्था हेर्दाखेरि बडो दुर्दशापूर्ण स्थिति छ। पश्चिमाहरूको दबदबा मुलुकभित्र अहिले बढ्दो छ, यसले अब हुन सक्ने खतरा के हो खास? अब यो त अब मुलुकमा हाम्रो देशका ठुला ठुला दलका केही ठुला ठुला नेताहरू नै यो नेपाली भाषाका विरुद्ध, नेपालमा चलिरहेको जुन सनातन धर्म हो, म आफू विशुद्ध रूपमा भन्दाखेरिमा म धर्मवादी होइन, तर पनि मैले सबै धर्मलाई समान रूपमा हेर्छु, तापनि आफ्नो परम्परा जुन छ, आफ्नो जुन संस्कृति छ, त्यसको पक्षमा म जहिले पनि उभिन्छु। है, म दसैँमा टिको लगाउँछु, तिहारमा टिको लगाउँछु, माघे सङ्क्रान्ति मान्छु, वैशाख सङ्क्रान्ति मान्छु, बुद्ध जयन्ती मान्छु भने यो मेरो संस्कृतिलाई त म मानिरहेको हुन्छु। त मेरो संस्कृतिमाथि आक्रमण गर्नु भनेको त मलाई त पीडा हुनु हो, होइन? त यो अवस्था एकातिर भइरहेको छ भने अर्कातिर भाषामाथि, नेपाली भाषा त अहिले यति बर्बाद भइसकेको छ, मैले हरेक पटक कहिलेकाहीँ राष्ट्रपतिको अफिसबाट निस्केको सूचनामा पनि मैले गल्ती पाएँ, र ए राष्ट्रपतिको कार्यालयबाट निस्केको सूचनामा त यस्तो गल्ती नहोस् न भने मैले है हरेक मन्त्रालयका सूचनाहरू हेर्नु सबै गल्ती छन्। अब यी स्कुल विद्यालय क्याम्पस कलेजका सूचनाहरू हेर्नुहुन्छ अथवा चाहिँ हाम्रा प्रशासनिक निकायका सूचनाहरू हेर्नुहुन्छ, सबैमा भाषा गलतै गलत छ है। र विद्यालयमा पढाउने पठन पाठन गराउने शिक्षकहरूको भाषाको अवस्था त्यही छ, विद्यार्थीहरूले नेपाली भाषालाई वास्तै गर्दा नेपाली किन जान्न पऱ्यो, अङ्ग्रेजी जाने भइहाल्यो नि भन्छन्, बरु उनीहरू हिन्दी टिभी हेरेर के हेरेर, बरु हिन्दी उनीहरूको शुद्ध हुन्छ, नेपाली शुद्ध छैन, होइन? नेपाली हुन् जसको मातृभाषा नेपाली हो, ल विमातृभाषा जस्तै भनौँ, हाम्रो जनजातिहरूका आफ्ना आफ्ना मातृभाषा छन्, उनीहरूको त्यो आफ्नो प्रथम भाषा होइन नेपाली। हुन त अहिले पछिल्लो चरणमा आएर नयाँ पुस्ताले आफ्नो भाषा पनि बिर्सिसकेको छ, नेवारहरूले नेवारी भाषा बिर्स्यो, नयाँ पुस्ताको गुरुङहरूले गुरुङ भाषा बिर्स्यो, मगरहरूले मगर भाषा बिर्सेका छन्, तामाङले तामाङ भाषा बिर्सेका छन्, यो अवस्था छ है। तर पनि उनीहरूको न त आफ्नो मातृभाषामा पकड छ, न त राष्ट्रभाषा नेपालीमा पकड छ, यस्तो अवस्था सिर्जना भइरहेको छ। परिस्थिति कस्तो छ भन्ने कुरा भन्दाखेरि, तपाईँ जुन नगरपालिका बस्नुहुन्छ बर्दाघाट, त्योसँग जोडिएको सुनुबल, हजुर, र सँगै भनौँ न बौद्ध विश्वविद्यालयले वर्तमान प्रधानमन्त्री कि धर्मपत्नीको देहावसान हुँदाखेरि जुन खालको विज्ञप्ति निकाल्यो, आज हामी कहाँ रहेछौँ भन्ने उदाहरण त्यसले चाहिँ प्रश्न पार्छ। त्यो सूचनालाई मैले पनि त फेसबुकमा हालेँ, सायद हेर्नुभयो होला, मैले दुईवटा सूचना हालेर अनि बडा त्यो त्यसको मैले प्रतिक्रिया दिएको थिएँ, दुईवटा सूचना हालेर, एउटा त यो देवदह नगरपालिकाको अनि अर्को चाहिँ तपाईँको सुनवल नगरपालिकाको र अर्को चाहिँ बौद्ध युनिभर्सिटी, लुम्बिनी बौद्ध युनिभर्सिटीको विश्वविद्यालयको, यी दुइटैको सूचना हेर्ने बित्तिकै भाषाको वर्णविन्यासगत वाक्यगत अशुद्धि होइन कि अर्थगत अशुद्धि नै डरलाग्दो उल्टो अर्थ लाग्ने किसिमको, होइन? त्यहाँको कुलपतिले, उपकुलपतिले हस्ताक्षर गर्दा भाषा पढ्नु पऱ्यो नि त। हामी कहाँ आँखा चिम्लेर, हाकिम साहबहरूले आँखा चिम्लेर हस्ताक्षर गर्छन्, तर टाइप गर्ने मान्छेको भाषाको गति कस्तो होला? पहिलो कुरो त त्यो कम्प्युटर गर्नको लागि पनि त्यहाँको त्यसको एउटा प्रमुख अधिकृत लेभलको मान्छेले तयार गरिदिने हो, त्यो अधिकृत लेभलको मान्छेको अवस्था स्तर के हो, होइन?
र हस्ताक्षर गर्ने व्यक्तिको चिन्तन के हो, उसको अवस्था के हो, यो बडा दुःखद कुरा हो। त्यसको बारेमा मैले पनि फेसबुकमा हालेँ, होइन कतिपयले यो नहालिदिए हुन्थ्यो डाक्टर साहब तपाईँ जस्तो मान्छेले भने पनि, तर म त के भन्दाखेरिमा म भाषाको अशुद्धिलाई देखेर सहँदै सहन्न त्यस्तो मान्छे परेँ म। अहिले पनि मेरा फेसबुकमा प्राय प्राय एक दुई दिनमा मैले भाषिक शुद्धताका बारेमा केही न केही कुराहरू राखिरहेको हुन्छ, होइन बडो विडम्बना भयो के डाक्टर साहब, यो सँगै मैले भाषासँगै संस्कृति र सभ्यताको कुरा पनि गरेँ, जहाँ चाहिँ वास्तवमा अब संस्कृति र सभ्यताको बारेमा तपाईँसित अलिकति मेरो कुरा आयो है। अब सभ्यता मैले एउटा उसमा पढेको थिएँ किताबमा, वाट वी आर द्याट इज कल्चर, वाट वी डु द्याट इज सिभिलाइजेसन भनेर, होइन हामी जे हौँ त्यो हाम्रो कल्चर हो, त्यसैले हामी हाम्रो संस्कार अतिथि देवो भव मातृदेव पितृदेव भव यी यी जुन हाम्रा संस्कार हुन् नि, हामी जे हौँ हामी त्यो हौँ नि त, त्यो हाम्रो संस्कृति हो। संस्कृति त एकदम ध्वस्त नै भइसकेको छ, होइन हामी संस्कृतिलाई पनि त्यो पश्चिमा सभ्यतामा घुलमिल गराएका छौँ है, र हामीले हाम्रो संस्कृति मान्दैनौँ, होइन हामीले हाम्रा प्रेम दिवस कुन हुन् त्यो बुझ्दैनौँ, भ्यालेन्टाइन डे मान्छौँ होइन, अनि हामीले हाम्रो धेरै कुराहरूलाई हामी त्यता बर्थडेकै कुरा गरौँ, जन्मदिनकै कुरा गरौँ, हामी केक काटेर अनि चाहिँ त्यो बत्ती निभाउँछौँ, हाम्रो संस्कृति त होइन, त्यो उनीहरूको संस्कृति हो, त्यो उनीहरूको संस्कृतिलाई हामीले फलो अनुसरण गरिरहेका छौँ, त्यो अवस्था आइरहेको छ होइन। हामीले हाम्रो संस्कृतिलाई किन नबचाउने, त्यतातिर चिन्तन छैन, यो दुःखद पक्ष हो। डाक्टर साहब एउटा प्रसङ्ग, अब तपाईँ शिक्षा क्षेत्रमा जोडिएर लामो समय काम गर्नुभयो, खास गरी हजुर हजुर तपाईँ भैरव बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख भएर पनि काम गर्नुभएको छ, अब साहित्यको क्षेत्रमा अन्य सामाजिक क्षेत्रमा तपाईँ योगदान महत्त्वपूर्ण छ हजुर। आज हजारौँ युवाहरू लाखौँ युवाहरू रोजगारीको निम्ति होस् या उच्च शिक्षाको निम्ति बाहिरी नै परिस्थिति जुन देखिया छ नि हजुर, यसले अबको केही वर्षपछि मुलुक रित्तो हुन्छ भन्ने खालको आकलन गरिया छ। अब मुलुक त रोक्नका निम्ति गरिनुपर्ने के थियो खास? अब मुलुक रित्तो हुन्छ त अब स्पष्ट कुरो हो, मुलुकमा त त्यो ज्येष्ठ नागरिकहरू र बाहिर जान नसक्ने महिलाहरू मात्रै रहने अवस्था हो, र यी राजनीति गर्ने मान्छेहरू मात्रै बस्ने हो, नत्र भने सबै मान्छेहरू महिलाहरू पनि युवतीहरू जुन क्षमता भएकाहरू सबै विदेश पलाइन्छन् नि त। तपाईँले भन्नु शिक्षाको लागि, उच्च शिक्षाको लागि, अब विदेश जानुको अर्थ मूलत रोजगारी हो है, र शिक्षाकै लागि भनेर जानेहरू पनि त्यो शिक्षाको लागि 25% हो, 75% उनीहरू रोजगारीको लागि हो है। अपवाद छोडेर ठुला ठुला अरबपतिहरूका धनीका छोराहरू मात्रै शिक्षाको लागि भनेर गएछन् भने ती शिक्षाको लागि गएका हुन् त, तिनले पनि त्यहाँ गएर काम खोज्छन् भने मध्यमवर्गकाहरू निम्न वर्गकाहरू ती जति पनि शिक्षाको लागि उच्च शिक्षाको लागि भनेर गएका छन् ती उच्च शिक्षाको लागि कम हो, 25% हो, र 75% उनीहरू चाहिँ जबको लागि गएका हुन्। यो हुनुको प्रमुख कारण के त? पहिलो कुरो त शिक्षाकै लागि भन्दै किन गए? यहाँ त्यस किसिमको शिक्षा खै त, यहाँ प्रयोगात्मक शिक्षा अहिलेसम्म छैन। त्यही विदेशमा जानुभयो भने तपाईँको चाहिँ 50% त प्र्याक्टिकल गराउँछ, त्यो सामाजिक विषयमा पनि प्र्याक्टिकल गराउँछ, समाजशास्त्रमा पनि प्र्याक्टिकल गराउँछ। हाम्रो यहाँ समाजशास्त्रको परीक्षा दिने विद्यार्थीहरूले 100 नम्बरको पुरै परीक्षामा इक्जाम लेख्नुपर्छ, उनीहरूलाई सामाजिक रूपमा गएर अध्ययन गर्ने वातावरण नै छैन, हाम्रो पाठ्यक्रम त्यस किसिमको विकास नै छैन। एउटा थेसिस लेख्दैमा हुन्छ, त्यो थेसिस लेख्दा पनि मौलिकता छैन, कैयौँ नक्कल छ, थेसिसको पनि फोटोकपी छ, पुरै फोटोकपी गरिएका थेसिसहरू बजारमा त्यो व्यवसाय गर्नेहरू छन्। कसको कस्तो, तपाईँलाई अहिले कसैको थेसिस लेख्नु पऱ्यो, कुनै आफूले कुनै विषयमा एमए गरेर थेसिस लेख्नु पऱ्यो भने तपाईँ त्यहाँ जानुभयो भने तपाईँ कुन विषय कुन शिक्षा के भन्नुपऱ्यो तुरुन्तै उनीहरूले तयार गरिदिने, काठमाडौँमा त त्यस्ता ठेकेदारहरू छन् भने विद्यार्थीलाई मौलिक रूपमा अध्ययन गर्ने, मौलिक रूपमा खट्ने, मौलिक रूपमा त्यसको केही जानकारी रिसर्च गरेर जानकारी प्राप्त गर्ने कुरा छैन एउटा। अनि अर्को कुरो, अब यहाँ पढेको शिक्षाले यही नै जब पाउँदैन उसले, यहाँ पढ्छ यहीँ नै जब पाउँदैन, दुर्भाग्य छ।
त्यसैले पनि यहाँको शिक्षाप्रति वितृष्णा छ र अब यहाँनिर यही कुरा डक्टरले गरिरहँदाखेरि आज यो परिस्थिति आउनुमा नीति निर्माण तहमा विज्ञलाई राख्नुभन्दा राजनीतिक भागभन्डा गरेर आफ्ना कार्यकर्ता भर्नुले यो दुर्दशा भयो भनेर सम्झाउन सकिन्छ त्यो त म स्पष्ट रूपमा त्यसलाई स्वीकार छु तपाईँले जुन भन्नुभयो नि तपाईँले जे प्रश्न गर्नुभयो उत्तर पनि त्यहीँ दिनुभयो तपाईँले जसरी प्रश्न गर्नुभयो वास्तवमा भन्यो भने त्यो राजनीतिक भागभन्दा विज्ञहरू ठाउँमा पुग्न त अपवादमा पुगेका छन् कुन पार्टीको हो र कति लगानी गर्छ कति दिन्छ पार्टीलाई स्पष्ट कुरो हो म आफै म 46 वर्ष पढाएको मान्छे हुँ प्राविको शिक्षकदेखि निमामीको शिक्षक माविको शिक्षक माविको हेडमास्टर र युनिभर्सिटीमा पनि म प्रत्येक तहमा प्रतिस्पर्धामा म चाहिँ जस्तै सहायक प्राध्यापक नै म प्रतिस्पर्धामा लडेर लिखित पास गरेर उपप्राध्यापक लिखित पास गरेर सहप्राध्यापक अरू 20 वर्षमा स्वतः सहप्राध्यापक भए म 13 वर्षमा सहप्राध्यापक प्रतिस्पर्धामा भएको छु होइन त म आफूलाई गर्व छ अब अहिले त तपाईँको युनिभर्सिटीमा हेर्नुहुन्छ भने तालाबन्दीहरू हुन्छन् अनि युनिभर्सिटीमा कस्ता अबको अहिलेको अब युनिभर्सिटीहरू ध्वस्त हुँदैछन् टियु त साँच्चीकै भन्नुहुन्छ म टियुबाट रिटायर हुँ र टियुकै पेन्सन खान्छु त्यसप्रति त्यसमाथि मैले नराम्रो शब्द बोल्नु त हुँदैन तर त्यो आफ्नो संस्था हो आफ्नो घर हो त्यहाँबाट उत्पादित वस्तु त्यहाँबाट दिएको पेन्सन होइन निवृत्ति भएरबाट मैले आफूलाई चलाइरहेको छु बाँचिरहेको छु तर त्यहाँ अब योग्य व्यक्तिहरूको अत्यन्त अभाव रहेको छ किन अभाव रहेको छ युनिभर्सिटीमा 47 सालपछि एकातिर त स्वतः थाई गराइदिए कतिपयलाई 2 वर्षमा स्वतः थाई 5 वर्षमा स्वतः थाई 20 वर्षमा स्वतः थाई एक थरीहरू अर्को थरीहरू त्यहाँ जो क्याम्पसिप छन् उनीहरूले आफ्ना मान्छेहरू भर्ने त्यो दक्ष होस् कि नहोस् या त्यो क्याम्पसिपलाई त्यो माथिल्लो तहबाट सिप भनेर त्यो मान्छेलाई त्यहाँ राखिदिनुहोस् तपाईँले भनेर लगाएर त्यहाँ भर्ने त्यसैले अयोग्य मान्छेहरूको जमघट अब युनिभर्सिटीमा भयो र ती अयोग्य सबै राजनीतिक कारणले हो राजनीतिक कारण एकदम टोटल्ली राजनीतिक कारण र ती अयोग्य मान्छेहरू अझ म भन्दैछु ती अयोग्य मान्छेहरूको जुन एउटा ग्रुप छ समूह छ उनीहरूको आफ्नो फेरि एउटा प्राध्यापक सङ्गठन हुन्छ त्यहाँ के छ भन्दाखेरिमा तपाईँको चाहिँ त्यो प्राइभेट के अरे त्यो जो थाहै भएकै छैनन् अथवा जो कन्ट्याक्टमा नै छैनन् जुन पार्ट टाइम छन् आंशिक शिक्षकहरूको प्राध्यापक सङ्गठन छ होइन अनि चाहिँ तपाईँको त्यो थाहै नभएका शिक्षकहरूको करार शिक्षकहरूको सङ्गठन छ उनीहरू आवाज उठाउँछन् लड्छन् त्यसपछि गएर चाहिँ भिड गर्छन् अनि उनीहरूलाई स्वतः करार के अरे आंशिकलाई करार गरिन्छ र करारलाई थाहै गरिन्छ र बाहिर योग्य उत्पादित जुन छन् नि युनिभर्सिटीबाट प्रतिस् के अरे युनिभर्सिटीबाट उत्पादित जुन योग्य व्यक्तिहरू छन् उनीहरू त्यो प्रतिस्पर्धामा पाउँदैनन् किन पाउँदैनन् भन्दा त्यहाँ चाहिँ सिट तोकेको छ भित्र काम गरिरहेकाहरूको 70% र बाहिरबाट 70 भनेर भित्र काम गरेकाहरूको 80% छ भने बाहिरबाट 20% ल्याइदिन्छन् त्यसपछि त अब तपाईँको चाहिँ यिनीहरूले के चान्स पाउने सबै उनीहरू होस् नि अब हेर्ने कसले त्यहाँ त्यस्तो अब युनिभर्सिटी यसरी ध्वस्त भइसकेको छ तपाईँले भने जस्तै यो सबै राजनीतिले ध्वस्त भइसकेको र त्यहाँ प्राज्ञिक गतिविधि अब छँदै छैनन् मलाई दुःख लाग्छ एकदमै बडो विडम्बनापूर्ण कुरा डाक्टर साहबले गर्नुभयो खास गरी यसको निकास के हो डाक्टर साहब निकासको लागि त सहज कुराले हुँदै हुँदैन निकासको लागि अब अवस्था परिवर्तन गर्ने नीति लिएर सत्तासीनहरूले काम गर्नु पर्यो यो मेरो मान्छे हो मेरो पार्टीको मान्छे हो यो यसले मेरो पार्टीलाई यति चाहिँ चन्दा दिएको छ या यसले मेरो पार्टीको प्रशंसा गर्छ भन्नेहरूलाई ठाउँ दिने होइन होइन योग्य व्यक्ति को छ आफ्नै पार्टीभित्र पनि योग्य खोज न नराम्राभित्र पनि राम्रो खोज्न सकिने अवस्था हुन्छ कहिलेकाहीँ सकेसम्म त कोही न कोही त राम्रा छन् तर अहिले जहाँ यसरी चाहिँ राजनीतिक नियुक्ति पाउने व्यक्तिहरू छन् ती व्यक्तिहरू भनेको अत्यन्त पार्टीको चाकरी गर्ने चापलुसी गर्ने पार्टीलाई पैसा दिने नेताहरूका पछि आज मुलुकमा भ्रष्टाचार मौलाउनुको प्रतिफल यिनै दोषी हुन् भनेर ठान्दा हुन्छ होइन एकदमै नै त नियन्त्रण गरेको भए त यस्तो हुँदै हुँदैन थियो नि उनीहरू डराउँथे नि त के छ अहिले गरेको सरकारले गरेको थालनी सही हो त डाक्टर साहब जे काम गरिरहेछ अहिलेसम्ममै मैले जीवनमा जानेदेखि म जान्ने भएदेखि
कुनै राम्रो काम गरिएको छ भने भ्रष्टाचारीहरूलाई समाउने, कुनै राम्रो काम भएको छ भने अहिले भएको छ, राम्रो कुरालाई त राम्रो भन्नु पऱ्यो नि त। व्यापक विरोध गरिरहेको छ प्रतिपक्ष, कि विरोध गर्छ, विरोध गर्नु भित्र केही होला, आन्तरिक कुरा होला। यति राम्रो काम त आजसम्म भ्रष्टाचारका विरुद्ध सरकारी तौरबाट यति राम्रो काम आश्वासन गरे, त्यसो भए भ्रष्टाचारका सबै फाइल खोलिदियो भयो होइन? अब त्यसो भए खोल्नुपर्छ नि त, खुल्छ, खुल्नुपर्ने हो। तर अब अवरोध गरेपछि कहाँ खुल्छ र? अवरोधै अवरोध गरेपछि उस्तै पर्दा सत्ता यो जसले यो गरिरहेको छ होइन उनीहरूलाई सत्ताबाट च्युत पनि गर्न सकिन्छ, किनकि यसले त अब खत्तम हुने भयो, हामी सबै फस्ने भयौँ भनेर। यो मुलुकमा के छ भन्दा, यी अहिले भर्खर मैले न्युज पढेँ, इमरान खानलाई पाकिस्तानमा 3 वर्षको जेल, 1,00,000 जरिमाना गर्यो। 3 वर्षको जेल त प्रधानमन्त्री हो त होइन? किन भन्दाखेरिमा त्यसले उसले प्रधानमन्त्रीले प्रधानमन्त्रीको हैसियतले पाएको जुन उपहार हो त्यो बेच्यो, त्यो उपहार भनेको प्रधानमन्त्रीको हैसियतले पाएको हुनाले त्यो राज्यको व्यक्तिको होइन भनेर त्यो बेचेकोमा त्यत्रो मुद्दा लगाएर उसलाई त फसाइदियो त। उसले प्रधानमन्त्री पनि गयो, अब मुद्दा चल्दा चल्दै अरू पनि जेल गएको छ। खै त हामी कहाँ, कुन नेता जेल गए त? अब हो अस्ति भर्खर त्यो यति तल्लो स्तरको काम गर्नेहरू होइन, नक्कली भुटानी शरणार्थी काण्डमा 2 नेता भर्खर फसेका गएका छन्, उनीहरू पनि टाउको उठडाएर हात हल्लाएका छन्, म दोषी छैन भन्नु, के भन्छन्, भोलि भोलि जित्न पनि सक्छन्, भोलि फुस्किन पनि सक्छन्। बडा दुर्भाग्य छ नि त यो, बडो गजबको कुरा डाक्टर साहब ल्याउनु भयो। वास्तवमा चाहिँ दोषीलाई कारवाही गरेर निकास दिने काम भन्दा पनि दोषीलाई उम्काउने काममा चाहिँ उद्दत भएका उदाहरणहरू हामीसँग छन्। दोषीलाई बचाउने, अब एउटै कुरा गरौँ, रायमाझी टोपबहादुर रायमाझीलाई पार्टीबाट निलम्बन गरेको मात्रै भनियो, पार्टीबाट खारेज किन गरिएन? अब यतापट्टि हाम्रो खाँजीलाई पार्टीबाट निलम्बन समेत गरिएको छैन, जबकि उनीहरू दोषी ठहरिएर जेल गइसकेका छन्। कसरी बचाउन खोज्छन् त? निलम्बन गरेको भनेको बचाउन खोजेको हो नि त, उसलाई कारवाही गरेको त होइन, अहिले तत्काल चाहिँ निलम्बन गरेको भनेको बचाउन खोजेको। हरेक ठाउँमा व्यथिति छ, हरेक ठाउँमा विसङ्गति छ, हरेक ठाउँमा एकले अर्काको अस्तित्व गनिँदैन, मुलुकको अवस्था भयावह छ। यस्तो परिस्थितिमा अन्त्यमा निकास के हो डाक्टर साहब, निचोडमा भन्नुहोस् त। होइन, अब निकास भनेको त यदि सजिलो किसिमले छैन, यहाँ एकदम नराम्रो किसिमले जेलिएको छ, साह्रै जेलिएको गाँठोहरूलाई फुकाउन अति दुःख हुन्छ होइन, ठुलो जाली छ, त्यो जाली अत्यन्त नराम्ररी खोल्नै नमिल्ने किसिमले जेलिएको छ, त्यसले त्यो जेलिएको जालीलाई खोल्दै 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 जान सकेमा मात्रै, पहिला एउटा गाँठो खोल्नु पऱ्यो, अर्को गाँठो, त्यहाँ त हजारौँ गाँठा छन् त जालीभित्र, ती हजारौँ गाँठामा त एउटा गाँठो अर्को गाँठो गर्दै खोल्न जानु पऱ्यो नि त, खोल्दै जाने वातावरण कहिले हुने त, कहिले पाउने? खोल्दा खोल्दै बिचमा आएर अवरोध गरिदिन्छ कसैले, खोल्दा खोल्दै गएर कसैले अपहरण गरिदिन्छ होइन, खोल्दा खोल्दै गएर कसैले चाहिँ उसमाथि आक्रमण गरिदिन्छ, खोल्दा खोल्दै उसलाई चाहिँ कामबाट अवरोध पुर्याउँछ भने समग्र त्यो जालीभित्रका गाँठाहरू फुकाउन सजिलो छैन। त्यसको लागि सबैको त्याग चाहियो, सबै राजनीतिक दलहरूको समान किसिमको दृष्टिकोण र त्याग चाहियो, र उनीहरूले अबदेखि हामी साँच्चीकै हाम्रो मुलुक दुर्गतिमा, दुर्गतिको खाडलमा जाकिनी भयो, भासमा जाकिनी भयो, अब हामीले सोचौँ र अब हामी आफै पनि असल बनौँ होइन। अब यिनै नेता यिनै नेतृत्व म अब असल बन्छु, म सच्चिन्छु भनेर सोच्ला नि? कहाँ सोध्ने, सोध्दैनन् नि त। नयाँ पुस्ताकाहरू पनि, अब दोस्रो पुस्ता भनौँ या के पुस्ता भनौँ, उनीहरू पनि, उनीहरूको पनि नियत राम्रो छैन है। हुन त यो मुलुकमा यत्रो परिवर्तन ल्याए, माओवादी आन्दोलनको ठुलो भूमिका छ, काङ्ग्रेस एमालेको ठुलो भूमिका छ, यसलाई हामीले परिवर्तन ल्याउनको लागि यिनीहरूको भूमिकालाई हामीले सामान्य नजरअन्दाज गर्नु मिल्दैन, ठुलो काम गरेका हुन्। तर यिनीहरूले अब त्यसपछि राम्रो काम गरेको भए त अरू दलहरू, अहिले रासोपाको कुरा नै गरौँ, राप्रपाकै कुरा गरौँ होइन, या अन्य केही दलहरूकै कुरा गरौँ, उनीहरू किन अगाडि आइरहेका छन् त? किन युवा पुस्ता, नयाँ जेनेरेसन किन चाहिँ अब यी दलहरूका पछाडि लागिरहेको छ त, अन्त यिनीहरूले केही गर्छन् कि भनेर। अब अन्त्यमा डाक्टर साहब, निचोडमा अन्त्यमा के भन्न चाहनुहुन्छ बुद्ध टिभी मार्फत?
होइन अब तपाईले आज मलाई यो अवसर दिनुभयो र तपाईले यो अवसर म एउटा भाषा साहित्यिक क्षेत्रको मान्छे हुँ त शिक्षाको क्षेत्रको पनि हुँ शिक्षाको बारेमा पनि यहाँले प्रश्न गर्नुभयो न मुलुकको अवस्थालाई र मुलुकको राजनीतिक अवस्थालाई र मुलुकको वर्तमान अवस्थालाई जटिल अवस्थालाई विषय बनाएर यहाँले जुन प्रश्नहरू गर्नुभयो त्यसबाट म अत्यन्त खुसी छु मैले आफ्ना कुराहरू राख्ने अवसर पाएँ र म यो अवसरमा यो हाम्रो बुद्ध टिभीका माध्यमबाट टेलिभिजनका माध्यमबाट नेपाली जनतालाई अत्यन्त सचेत हुन र मेरो पार्टी भनेर होइन राम्रो मान्छे भनेर मत दिएर यो मुलुकको परिवर्तनको लागि अब मतदाताको भूमिका प्रमुख रहन्छ नेताहरूको भूमिका प्रमुख रहेन मतदाताको भूमिका प्रमुख रहन्छ मतदाताले असल व्यक्तिहरूलाई चयन गर्न सकोस् दलहरूले पनि असल मान्छेलाई क्यान्डिडेट बनाउनु भनौँ न होइन त्यो गरौँ अनि हो यो त असल मान्छे हो भनेर यो पार्टीभन्दा पनि पार्टीलाई त दिने तर पार्टीभित्र पनि खराब मान्छे भयो भने त उसलाई दिए त अर्थ त रहेन त तिनै मान्छे छन् जमानादेखि तिनै मान्छे छन् 47 सालदेखिको सांसद र मन्त्री अहिले 80 सालमा हुँदा पनि 47 सालदेखिका छैनन् त केही व्यक्तिहरू त हेर्नुहोस् न तपाईँ शेरबहादुर देउबाजी माधव कुमार नेपालजी अनि गएर खड्ग प्रसाद ओलीजी होइन उहाँहरू 47 सालमा पनि त हो नि अहिले पनि हो अहिले पनि उहाँहरू हेर्नुहोस् त कति वर्ष भयो अरूले खै त अवसर पायो र उहाँहरूले फेरि ठुला ठुला कुरा गर्न पाउँछ उहाँहरूले खै त पटक पटक सत्ता पाउनु भएको छ नेतृत्व पाउनु भएको छ सामान्य मन्त्रालय मात्र होइन प्रधानमन्त्री पनि सम्हाल्नु भएको छ खै त उहाँहरूले के परिवर्तन गर्नु त आफ्नो कार्यकालमा होइन त्यसले यहाँहरूको उनीहरूको विश्वास गर्नै नसकिने अवस्था रह्यो महत्त्वपूर्ण समय दिनुभयो डाक्टर साहब यहाँलाई धन्यवाद दिन चाहन्छु ल मलाई यो अवसर दिनुभयो त्यसको लागि फेरि म यहाँलाई पनि धन्यवाद दिन्छु हस् नमस्कार आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ समालोचक विश्लेषक लामो समय प्राध्यापन पेसामा आबद्ध शिक्षाविद डाक्टर घनश्याम परिश्रमीसँग उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारी र शङ्करलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार